समानुपातिकमा पर्यो परेन कसको नाम लेखियो लेखिएन यो तपसिलको कुरामा अल्झेको देख्छु अनुहार अध्ययार लगाएको देख्छु कसै कसैलाई हिजो अस्तिको कुरा सम्झिनुहोस् अघिल्लो मङ्सिर 10-11 महिना अगाडिको कुरा सम्झिनुहोस् राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव जित्ने कुरा होइन राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्छेले मर्दाखेरि मलामी नपाइने जस्तो अवस्था थियो झन्डा ओढाउने मान्छे नपाइएला जस्तो थियो तपाईँले सांसदको कल्पना गर्नुभएको थियो देशको पहिलो पार्टी हुन्छु मुख्य पार्टी हुन्छु भनेर दाबी गर्ने त्यस्तो कुनै कल्पना गर्नुभएको थियो आज एउटा नयाँ परिस्थिति बनेको छ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको राजनीतिमा अहिले नै निर्णायक शक्तिको रूपमा देखिसक्यो मैले अघि भने जस्तो अब राष्ट्रिय प्रजातन्त्र पार्टीको गति यसरी बढिसक्यो कि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई रोक्छु भनेर कसैले कल्पना गर्न सक्दैन यो गतिलाई कसैले रोक्न सक्दैन भने राष्ट्रिय प्रजातन्त्र पार्टीका पुराना कार्यकर्ता हौँ भन्नेहरू त गौरवका साथ अगाडि बढ्नुपर्छ खुसी भएर अगाडि बढ्नुपर्छ राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै एउटा त्यस्तो पार्टी हो जसले समानुपातिक पद कसैलाई बेचेको छैन कसैलाई नातागोता भनेर राखेको छैन नातागोताको आधारमा राखेको छैन सबै प्रोफाइल पल्टाएर हेरे हुन्छ कोही कसैको नातेदार भएको कारणले त्यहाँ परेको छैन कोही कसैको नजिक र टाढाको आधारमा परेको छैन हामीले 82 वर्षको पशुपति शमशेर राणादेखि लिएर 30 वर्षका बिना लामा कुमारी स्याङतन जस्तो मानिसहरूलाई सबैलाई सन्तुलन मिलाएर राखेका छौँ जसले आफ्नो ठाउँमा चुनावमा भोट ल्याए जसले पार्टीलाई राम्रो योगदान गर्यो जसले भविष्यमा गर्न सक्छ यो चोटि चुनाव जितेपछि फेरि अर्कोचोटि प्रत्यक्षमा उठ्न सक्छ त्यो सबै चिजलाई हेरेर सन्तुलन मिलाएर हामीले राखेका छौँ त्यो क्रममा त्यतिकैका अर्को साथी पर्न सकेन होला एउटा मात्रै राख्न पाइने ठाउँमा अर्को परेन होला उसको पनि पालो आइहाल्छ म भुइँबाट उठेको मान्छे हुँ